म आज टिग अकाउन्टिङ सफ्टवेयरको एउटा छोटो डेमो दिन गइरहेको छु। टिग अकाउन्टिङ सफ्टवेयर BIC टेक्नोलोजीद्वारा निर्मित एउटा क्लाउड बेस्ड अकाउन्टिङ सफ्टवेयर हो। यो फ्रम स्क्रैच नै नेपालमै टोटली CA र इन्जिनियरको टिमले मिलेर बनाएको सफ्टवेयर हो। यो सफ्टवेयर क्लाउड बेस्ड भएको कारणले गर्दाखेरि यसमा सबै युसेजहरू चाहिँ कम्प्युटरको ब्राउजरबाट नै गर्न सकिन्छ। टिग सुरुमा लन्च गर्दाखेरि यो वेबसाइटबाट जान सकिन्छ। tigapp.com मा गएर टिगको वेबसाइट हेरेर टिगको बारेमा अरू जानकारी पनि लिन सकिन्छ। यहाँबाट लगइनबाट जाँदाखेरि पेड लगइन र फ्री डेमो लगइनबाट जाँदाखेरि डेमो भर्जनमा लगइन गर्न सकिन्छ। लगइनको पेजमा क्लिक गरिसकेपछि यो पेज खुल्छ। यो पेजमा सुरुमा हरेक युजरले आफ्नो पर्सनल लगइन गर्ने हो। लगइन गरिसकेपछि हरेक युजरलाई एक्सेस भएको कम्पनीहरूको लिस्ट देखिन्छ। यहाँबाट कुनै पनि कम्पनीमा खोल्नको लागि त्यो कम्पनीमा क्लिक गरेर कम्पनीको ड्यासबोर्ड पेज खोल्न सकिन्छ। टिगभित्र रेजिस्टर भएको हरेक कम्पनीको आफ्नै एउटा सब डोमेन पनि हुन्छ। यो सब डोमेनबाटै पनि डाइरेक्टली एक्सेस गर्न सकिन्छ कम्पनीको पेजलाई। ड्यासबोर्डमा भएको कुराहरू के छन् भने सुरुमा यहाँ प्रोफाइल चेन्ज गर्ने अप्सन छ र डेट चाहिँ क्यालेन्डर AD र BS टगल गर्न सक्छ। यहाँबाट डेटको रेन्ज सेलेक्ट गर्न सकिन्छ र फिस्कल इयर सेलेक्ट गर्न सकिन्छ। यो नोटिफिकेसनको लागि हो। यो सर्च बार हो। सर्च बारबाट सफ्टवेयरभित्र रहेको प्रोडक्ट, सप्लायर अथवा अरू कुनै अप्सन्सहरू छ जे पनि सर्च गर्न सकिन्छ। सपोर्टको एउटा च्याटबट पनि टिगमा इन्टिग्रेटेड छ। यहाँबाट आफूलाई केही क्वेसन सोध्न पर्यो भने यहाँ क्वेसन टाइप गरेर सपोर्टको कुनै पनि टाइममा फ्यासिलिटी उपयोग गर्न सकिन्छ। यहाँ टिगको मोड्युल्सहरू देखिन्छ। यो मोड्युल्समा सेल, पर्चेज, अकाउन्टिङ र इन्भेन्ट्री भन्ने प्राइमरी मोड्युलहरू छन्। रिपोर्ट्सबाट रिपोर्ट हेर्न सकिन्छ। कन्फिगरेसनभित्रबाट सेटिङ्सहरू मिलाउन सकिन्छ र टिगमा CRM र वर्क फ्लो एज अ सेकेन्डरी मोड्युल पनि इन्क्लुडेड छ। ड्यासबोर्डमा अरू भनेको क्विक लिङ्क्सहरू राख्न मिल्छ। यसमा आफूले कस्टमाइज गर्न सकिन्छ कुन लिङ्कहरू देखाउने। यहाँ सेल, पर्चेज, पेमेन्ट र रिसिटको आजको र हिजोको कम्पेरेटिभ फिगर्सहरू देखिन्छ। क्यास र ब्याङ्कको ब्यालेन्सेस र रिसेन्ट ट्रान्ज्याक्सनको लिस्टहरू पनि हेर्न सकिन्छ। कुनै एउटा एन्ट्री गरेर मैले टिगमा एन्ट्री कसरी गर्न सकिन्छ भन्ने डेमोन्स्ट्रेट गर्छु। त्यसको लागि मैले एउटा पर्चेज बिल क्रिएट गर्न लागेको छु। पर्चेज बिल क्रिएट गर्ने सिस्टम चाहिँ सिम्पल छ। यसमा एउटा फर्म भरेको जस्तै गरी एन्ट्री गर्न सकिन्छ। सुरुमा सप्लायरको नेम सेलेक्ट गर्न सकिन्छ। यदि सप्लायर बनिसकेको छैन भने एड न्यूमा गएर नयाँ सप्लायर क्रिएट गरेर कन्टिन्यू पनि गर्न सकिन्छ। सप्लायर सेलेक्ट गरिसकेपछि पर्चेज अर्डरहरू छ भने रेफरेन्समा राख्न सकिन्छ र त्यसपछि इन्भोइस डेट र ड्यू डेट सेलेक्ट गर्न सकिन्छ। यदि सप्लायरको इन्भोइसको नम्बर छ भने त्यो राख्न सकिन्छ र त्यसपछि आइटम सेलेक्ट गर्ने अप्सनमा जान्छ। आइटममा चाहिँ गुड्स अर सर्भिसेसहरूलाई टिगमा प्रोडक्ट भन्ने गरिन्छ। प्रोडक्ट सेलेक्ट गर्ने यो अप्सन खुल्छ। यसमा पनि सप्लायर जस्तै गरी यदि प्रोडक्ट छ भने सेलेक्ट गर्न सक्यो र यदि छैन भने एड न्यूमा गएर नयाँ क्रिएट पनि गर्न सकिन्छ। प्रोडक्ट सेलेक्ट गरिसकेपछि क्वान्टिटी, रेट, भ्याट छ भने भ्याट सेलेक्ट गर्न सकिन्छ। डिस्काउन्ट छ भने डिस्काउन्ट राख्न सकिन्छ र त्यति गरिसकेपछि यसमा सेभ गर्न मिल्छ। सेभ गरिसकेपछि टिगमा अर्को अप्रुभलको अप्सन आउँछ। अब अप्रुभलको जुन युजरलाई राइट छ त्यो युजरले अप्रुभ गर्न सक्छ भने अप्रुभलको राइट नभएको युजरले यसमा अप्रुभ गर्ने अप्सन आउँदैन। अप्रुभ गरिसकेपछि यो ड्राफ्टमा भएको ट्रान्ज्याक्सन चाहिँ फाइनली लेजरहरूमा पोस्टिङ हुन्छ र त्यसपछि मात्रै कुनै ट्रान्ज्याक्सनको नम्बरिङ पनि क्रिएट हुन्छ। जस्तो पर्चेज बिलको PB0142 क्रिएट भयो अनि यसको लेजरमा पोस्टिङ भयो। टिगमा फ्लो कसरी गर्न सकिन्छ भने पर्चेज बिलबाट डाइरेक्टली रेकर्ड पेमेन्ट पनि गर्न सकिन्छ। त्यसमा सिम्पली आफूले ब्याङ्क अकाउन्ट सेलेक्ट गरेर अनि त्यसपछि सेभ मात्र गरिदियो भने पेमेन्टको एन्ट्री हुन्छ। सपोज पेमेन्टको केसमा कुनै TDSको एन्ट्री पनि छ भने TDSको पनि यसैबाट आफूले सेट गर्न मिल्छ। त्यसको लागि TDS सेलेक्ट गरेर TDS कुन लेजर हो त्यो TDSको लेजर सेलेक्ट गर्ने, टाइप सेलेक्ट गर्ने र अमाउन्ट राखेर सेभ गरिदिएपछि TDSको एन्ट्री पनि सँगै नै यसैमा पोस्ट हुन्छ।
र अरु एन्ट्री जस्तै हरेक एन्ट्रीमा चाहिँ अप्रुभलको लागि पनि सोध्ने गर्छ। त्यो अप्रुभलको चाहिँ लास्टमा आफूले सेलेक्ट गर्न सकिन्छ। ट्रान्ज्याक्सनको फ्लोलाई पर्चेज बिलबाट स्टार्ट नगरेर पर्चेज अर्डरबाटै स्टार्ट पनि गर्न सकिन्छ। पर्चेज अर्डर सुरुमा क्रिएट गरिसकेपछि त्यसलाई कन्भर्ट टु बिल गर्न सकिन्छ। त्यो भएपछि अरु सबै इन्फर्मेसन अटोफिल भएर आउँछ भने सिम्पली सेभ गरिदिएर मात्रै पनि पर्चेज बिल क्रिएट गर्न सकिन्छ र त्यसमा एज रेफरेन्स पर्चेज अर्डरको नम्बर पनि ट्याग हुन्छ। सिमिलरली यसमा यदि पर्चेजको रिटर्न गर्ने हो भने डेबिट नोट क्रिएट गर्न सकिन्छ। पर्चेज जस्तै गरी सेल्सको एन्ट्रीहरू पनि सिमिलरली नै गर्न सकिन्छ। सेल्समा चाहिँ सेल्स अर्डर र कोटेसन भन्ने बन्छ सुरुमा। त्यो बनाइसकेपछि त्यसलाई कन्भर्ट टु इन्भोइस गर्न सकिन्छ। पेमेन्टको केसमा इन्भोइसबाट रेकर्ड पेमेन्ट गर्न सकिन्छ। यदि क्रेडिट नोट क्रिएट गर्ने हो भने इन्भोइसबाट नै गएर क्रिएट क्रेडिट नोट पनि गर्न सकिन्छ। यो पनि सबै अटोफिल भएर आउँछ। ट्रान्ज्याक्सनमा टिगमा अरु अप्सन्सहरू पनि रहेको छ ट्रान्ज्याक्सनसित रिलेटेड। फर एक्जाम्पल पर्चेज बिल कुनै पनि एउटा आफूले क्रिएट गरिसकेपछि त्यसको रिलेटेड पेमेन्टको पछि रिमाइन्डर राख्न पर्न सक्छ। त्यो केसमा चाहिँ टास्क पनि क्रिएट गर्न सकिन्छ। टास्क क्रिएट गर्नलाई चाहिँ त्यही पर्चेज बिलभित्र एड टास्कमा गएर यो एक्जाम्पलमा चाहिँ सपोज पेमेन्टको लागि हो भने मेक पेमेन्ट भनेर एउटा टास्क बनाउन सकिन्छ। यो टास्क कसलाई असाइन गर्ने हो त्यो मान्छेलाई असाइन गर्न सकिन्छ। ड्यु डेट कहिलेको लागि हो त्यो ड्यु डेट सेट गरेर अनि सेभ गरिदिएपछि यो एउटा टास्क क्रिएट हुन्छ। अब यो टास्क चाहिँ त्यो मान्छेलाई असाइन भएको उसले टास्कभित्र गएर हेर्न मिल्छ वर्कफ्लो मोड्युलभित्र। यो टास्क रिलेटेड केही पनि कम्युनिकेसन छ भने यहाँ त्यो मान्छेले कमेन्ट आउट गर्न मिल्छ। यो कुरा चाहिँ एज अ ट्रेल बस्छ। कुनै डकुमेन्ट छ रिलेटेड भने यहाँ डकुमेन्ट अपलोड गर्न मिल्छ र यो टास्क कम्प्लिट भइसकेपछि डन गरिदिएपछि टास्क कम्प्लिट भएको पनि देखिन्छ। यो बाहेकको अर्को डकुमेन्टको अप्सन पनि छ यसमा। डकुमेन्टको अप्सनबाट चाहिँ कुनै पनि डकुमेन्टहरू सपोर्टिङ डकुमेन्टको रूपमा चाहिँ सफ्ट कपीमा अपलोड गर्न मिल्छ। फर एक्जाम्पल पर्चेज बिलको केसमा कुनै पर्चेज बिलकै फोटो चाहिँ इमेज डकुमेन्ट एउटा सपोर्टिङ हुनसक्छ भने अरु सपोर्टिङ भनेको एक्सेल वा पीडीएफ फाइल्सहरू पनि हुनसक्छ। यहाँ सिम्पली क्लिक गरेर डकुमेन्ट अपलोड गर्न सकिन्छ। डकुमेन्टलाई कसरी पनि युज गर्न सकिन्छ भने यदि आफूले क्लाइन्टको बिजनेसको सबै रेकर्डिङ आफैले राख्ने गरिएको छ अथवा आफ्नो अफिसबाट राख्ने गरेको छ भने क्लाइन्टलाई सिम्पली डकुमेन्टहरूको टिगको मोबाइल एपबाटै फोटो खिच्न लगाउन सकिन्छ। त्यसरी फोटो खिचेको डकुमेन्टहरू सबै डकुमेन्ट मोड्युलभित्र लिस्ट भएर आउँछ। यो लिस्ट भएकोहरूबाट आफूले सिम्पली क्लिक गरेर एड एज गरेपछि यहाँ के बनाउने भनेर अप्सन आउँछ। यसमा सपोज यो एक्सपेन्सको हो भने एक्सपेन्समा क्लिक गरेर आफूले साइड बाई साइड राखेर यसको एन्ट्री गर्न सकिन्छ। यो भइसकेपछि आफ्नो फ्लोलाई नै यही अनुसारले नै आफूले ढाल्न सकिन्छ। सबै डकुमेन्टको लिस्टमा भएको डकुमेन्टलाई एन्ट्री गर्ने कुनै पनि ठाउँबाट कुनै पनि लोकेसनमा बसेर चाहिँ एन्ट्री गर्ने अप्सन हुन्छ। मुभिङ अहेड टिगको अकाउन्टिङ मोड्युलभित्र रहेको अप्सन्सहरू भनेको एउटा जर्नल भाउचर छ। क्यास ट्रान्सफर भनेको कन्ट्रा एन्ट्री बनाउनको लागि हो। क्विक पेमेन्ट र क्विक रिसिट भनेको बल्क एन्ट्रीहरू गर्नको लागि हो। र चार्ट अफ अकाउन्टबाट आफूले सुरुमा चार्ट अफ अकाउन्ट सेटअप गर्न वा पछि एडिट गर्न पनि सकिन्छ। चार्ट अफ अकाउन्टमा ट्री भ्यूमा गएर हेर्न सकिन्छ चार्ट अफ अकाउन्ट कसरी सेटअप भएको छ भनेर। यहाँभित्र मल्टिपल लेयर अफ ग्रुप्स बनाएर त्यो ग्रुपहरूभित्र लेजरहरू सेटअप गर्न मिल्छ। यहीँबाट अकाउन्ट ग्रुप एड गर्ने र एडिट गर्ने अप्सनहरू पनि आउँछ। अर्को एउटा अप्सन टिगमा रहेको भनेको ब्याङ्क अकाउन्ट हो। ब्याङ्क अकाउन्टभित्र सबै ब्याङ्क अकाउन्टहरू लिस्टेड हुन्छ। यिनीहरू नर्मल अकाउन्ट जस्तै हुन्छ विथ वान डिफरेन्स कि यसमा ब्याङ्क अकाउन्ट पनि अपलोड गर्न मिल्ने अप्सन छ। ब्याङ्कको स्टेटमेन्ट ब्याङ्कबाट एक्सेलमा जेनेरेट गरेर त्यसलाई यो भित्र इम्पोर्ट गर्न सकिन्छ। इम्पोर्ट गरेको स्टेटमेन्टबाट ब्याङ्कको रिकन्सिलिएसन प्रोसेस गर्न सकिन्छ। रिकन्सिलिएसनको लागि रिकन्साइल म्याच ट्रान्ज्याक्सन गरेपछि डेट र अमाउन्ट हेरेर अटो रिकन्साइल गर्ने गर्छ। यसमा 60 to 70% ट्रान्ज्याक्सन्सहरू त्यसबाट अटो रिकन्साइल हुने गर्छ भने त्यसपछि अनरिकन्साइल रहेको ट्रान्ज्याक्सनहरूलाई रिकन्साइल गर्नलाई रिकन्साइल अनरेकग्नाइज ट्रान्ज्याक्सनभित्र गएर
यहाँ साइड बाई साइड ब्याङ्क र बुक स्टेटमेन्टहरू देखिन्छ। जस्ट चेक बक्सेसहरू टिक गरेर रिकन्साइल प्रेस गरेपछि त्यसको रिकन्सिलिएसन पनि हुन्छ। त्यसपछि अब इन्भेन्ट्री मोड्युलमा आउँछौँ हामी। इन्भेन्ट्री मोड्युलमा इन्भेन्ट्रीको भ्यालुएसन टिगमा फिफो बेसिसमा हुन्छ भने इन्भेन्ट्रीको पर्चेस गर्दाखेरि इन र सेल्स गर्दाखेरि आउट भएको देखिन्छ। प्रोडक्ट बनाउँदाखेरि प्रोडक्टलाई मल्टिपल लेभल अफ क्याटेगोरिज जस्तै अघि अकाउन्टको भन्ने थियो त्यसरी क्याटेगोरी वाइज छुट्याएर पनि बनाउन सकिन्छ। टिगमा मल्टिपल वेयर हाउसको पनि अप्सन छ। सो मल्टिपल वेयर हाउसेस बनाएर वेयर हाउस वाइज आफूले पर्चेस सेल र वेयर हाउसको ट्रान्सफर पनि एन्ट्री रेकर्ड गर्न मिल्छ। इन्भेन्ट्री एडजस्टमेन्टबाट कुनै पनि एडजस्टमेन्ट एन्ट्री गर्न पर्यो भने फर इक्जाम्पल नर्मल लस एबनर्मल लस अथवा अरू कुनै चेन्जेसहरू गर्न पर्यो भने यहाँबाट पनि गर्न मिल्छ। अब हामी रिपोर्टतिर आउँछौँ। एउटा जेनरल अकाउन्टिङ सफ्टवेयरमा हुने सबै रिपोर्टहरू टिगमा हुन्छ। त्यसमा एडिसनल्ली हुने भनेको टिगमा इन्भोइस र कस्टमरहरूको एजिङ र पर्चेस बिल र सप्लायरहरूको एजिङ रिपोर्ट पनि आउँछ। त्यसको लागि यहाँबाट एलोकेट गर्ने अप्सन आउँछ र एलोकेट कस्टमर पेमेन्ट वा एलोकेट सप्लायर पेमेन्टबाट इन्भोइस र पर्चेस बिल वाइज आफूले एलोकेट गर्यो अमाउन्ट पनि त्यो अनुसारले एजिङ रिपोर्ट देखिन्छ। जस्तै कुनै नयाँ इन्भोइसको पेमेन्ट चाहिँ भइसक्यो तर पुरानो इन्भोइसको पेमेन्ट अझै पेन्डिङ छ भने त्यसको चाहिँ त्यही अनुसारले एलोकेट गरेर यहाँबाट इन्भोइस वाइज एजिङ रिपोर्ट पनि निकाल्न सकिन्छ। त्यो बाहेकको अरू जेनरल लेजरहरू ट्रायल ब्यालेन्स इन्कम स्टेटमेन्ट ब्यालेन्स सिट त भइहाल्यो। सेल्स र पर्चेसको छुट्टै रिपोर्टहरू पनि जेनेरेट हुन्छ। बाई कस्टमर बाई आइटम वा मास्टर रिपोर्टहरू आफूले जसरी जेनेरेट गर्न खोजेछ त्यसरी नै जेनेरेट गर्न सकिन्छ। ट्याक्स रिपोर्टमा खरिद खाता बिक्री खाता टिडिएसको भ्याटको रिपोर्ट र अनुसूची 13 को रिपोर्ट पनि यसबाट जेनेरेट हुन्छ। यो ठ्याक्कै आइआरडीले खोज्ने फर्मेटमा हुन्छ र यो डाइरेक्टली नै एक्सपोर्ट गरेर एक्सेलमा अपलोड गरेर चाहिँ आइआरडीको डाउनलोड गरेर आइआरडीको पोर्टलमा अपलोड गर्न सकिन्छ। यस्तै गरी एनेक्स 13 अथवा अनुसूची 13 को रिपोर्ट पनि जेनेरेट हुन्छ। त्यसपछि इन्भेन्ट्री रिपोर्टमा इन्भेन्ट्रीको इन आउट र क्लोजिङ ब्यालेन्स देखिने गरी रिपोर्ट जेनेरेट हुन्छ। टिगको रिपोर्टहरूमा यो हाइपरलिङ्कहरू हुने भएको कारणले गर्दाखेरि यो हाइपरलिङ्कमा क्लिक गरेर अरू आफू ड्रिल डाउन गर्न सकिन्छ। जस्तै यो ट्रान्ज्याक्सनभित्र हेर्न सक्यो, यो ट्रान्ज्याक्सनभित्रको कुनै आइटम हेर्ने हो भने यहाँबाट जान सकिन्छ। सो यस्तै गरी आफू ड्रिल डाउन गर्न सक्ने अप्सन पनि छ। यो बाहेकको अर्को रिपोर्ट भनेको एक्टिभिटी लग रिपोर्ट हो। मल्टिपल युजर अप्सन हुने कारणले गर्दाखेरि टिगमा हरेक युजरले के चेन्जेस गर्यो भन्ने कुराहरूको एक्टिभिटी लग पनि मेन्टेन हुन्छ र त्यो आफूले चाहेको बेलामा हेर्न सकिन्छ। अब हामी आउँछौँ कन्फिगरेसन्सतिर। मैले अघि भने जस्तै युजर्सहरू मल्टिपल युजर अनलिमिटेड युजर छ इनफ्याक्ट टिगमा। त्यो युजरहरूलाई चाहिँ कुन पर्मिसन दिने हो भनेर आफूले यहाँबाट सेलेक्ट गर्न सकिन्छ। फर इक्जाम्पल यो एकजना युजरलाई चाहिँ मैले पर्मिसन दिँदाखेरि कोटेसन र सेल्स अर्डर क्रिएट गर्नु एडिट गर्नुसम्मको पर्मिसन दिएको छु भने इन्भोइसमा चाहिँ क्रिएट गर्ने मात्र पर्मिसन दिएको छु। सो इन्भोइस क्रेडिट नोट र कस्टमर पेमेन्ट उसले अप्रुभ गर्न सक्दैन तर उसले क्रिएट गर्न सक्छ। सो अप्रुभलको राइट अर्को जो युजरसँग छ उसले मात्रै अप्रुभ गर्न मिल्यो र यो केसमा पर्चेसको कुनै पनि एन्ट्री उसले गर्ने अप्सन आउँदैन। यस्तै गरी रिपोर्टहरूमा पनि आफूले सेट गर्न सकिन्छ के को अप्सन दिने के को अप्सन नदिने भनेर। इम्पोर्ट एन्ड एक्सपोर्ट भन्ने अप्सन छ। यहाँबाट चाहिँ कस्टमरको प्रोडक्टको सप्लायरको र लेजरहरूको चाहिँ लिस्ट र ब्यालेन्सेसहरू आफूले अपलोड गर्न मिल्छ। एउटा टेम्प्लेट छ त्यो डाउनलोड गरेर त्यसैमा अपलोड गरिदिन सकिन्छ। टिगको एप्सभित्र डिफ्रेन्ट कन्ट्रोलको अप्सन्सहरू छ। जस्तै नेगेटिभ क्यास ब्यालेन्स आइटम ब्यालेन्स हुँदाखेरि रिजेक्ट गर्ने अथवा वार्निङ मेसेज दिने, क्रेडिट लिमिट एक्सिड हुँदाखेरि पनि त्यस्तै सेटअप गर्न मिल्छ। त्यो बाहेकको डकुमेन्ट नम्बरिङ आफूले चाहे अनुसारले सेटअप गर्न मिल्छ। प्रिन्टिङ टेम्प्लेटमा के कुरा देखाउने के नदेखाउने र कुन फर्मेटमा देखाउने सेट गर्न मिल्छ। कस्टम फिल्ड एड गर्न पर्यो भने त्यो गर्न सकिन्छ। र अर्को एउटा अप्सन भनेको रिपोर्टिङ ट्याग हो। रिपोर्टिङ ट्याग भनेको चाहिँ हरेक ट्रान्ज्याक्सनलाई आफूले कुनै एउटा ट्यागमा चाहिँ ट्यागिङ गरेर त्यसलाई पछि रिपोर्टबाट चाहिँ
रिपोर्टमा त्यही ट्याग अनुसारले फिल्टर आउट गरेर चाहिँ हेर्न सकिन्छ। जस्तै यो केसमा प्रोजेक्ट 1 र 2 भन्ने दुईटा रिपोर्टिङ ट्याग छ भने आफूले रिपोर्ट हेर्दाखेरि प्रोजेक्टमा एउटा प्रोजेक्टको मात्रै रिपोर्ट हेर्ने हो भने यसरी सेलेक्ट गरेर जेनेरेट गरेपछि त्यसको मात्रै रिपोर्ट पनि हेर्न सकिन्छ। यस बाहेकको टिगमा भएको भनेको CRM को फंक्सन हो। मैले वर्कफ्लो मोड्युल त दुईटै कभर गरिसकेँ, टास्क र डकुमेन्टको। CRM मा एउटा डिल छुटेको छ। CRM भित्र हुने भनेको चाहिँ आफूले कुनै पनि एउटा पोटेन्शियल कस्टमरहरू छ भने त्यसलाई एज अ लिड क्रिएट गर्न सकिन्छ। लिड क्रिएट गरिसकेपछि यो लिडसँगको के डिल भएको छ त्यसको एउटा डिल क्रिएट गर्न सकिन्छ। त्यो डिलमा त्यसपछि क्लोजिङ डेटहरू सेट गर्ने, कसलाई असाइन गर्ने सेट गरेर त्यसपछि त्यसको कम्युनिकेसन के भएको छ भनेर आफूले ट्र्याकिङ गर्न सकिन्छ। त्यो कुन स्टेजमा छ भनेर त्यो हेर्न सकिन्छ भने यो डिल कन्भर्ट भइसकेपछि कन्भर्ट टु कस्टमर गरेर यहीँबाट कस्टमरमा कन्भर्ट गरेर चाहिँ कस्टमरलाई बिलिङहरू पनि गर्न सकिन्छ। यो थियो टिग अकाउन्टिङ सफ्टवेयरको एउटा छोटो डेमोन्स्ट्रेसन। थप जानकारीको लागि चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ वा अरू ट्युटोरियलको भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। थ्याङ्क यू।